सम्पूर्णमा नमस्कार। हामी नेपालीको महान चाड तिहार नजिकै गर्दा हामी सबैको घरमा अर्सा रोटी बन्ने गर्दछ। यसलाई छिटो मिठो कसरी बनाउन सकिन्छ आउनुहोस् भिडियोतर्फ लागौँ। मैले यस भिडियोमा स्टेप बाई स्टेप सजिलैसँग बताउने छु हजुरलाई अर्सा रोटीको रेसिपी। अब बनाउनको लागि मैले यसमा चामल लिएको छु। चामललाई राम्रोसँग पानीले 2-3 पटक पखाल्न जाँदैछु। चामललाई राम्रोसँग पखालिसकेपछि अब यसलाई चाहिँ लगभग हामीहरूले 8 घण्टा जति भिजाउनु पर्ने हुन्छ। 8 घण्टा भिजिसकेपछि चामल हेर्नुहोस् राम्रोसँग भिजिसकेको छ। लगभग ओभरनाइट भिजाउँदा पनि हुन्छ, अघिल्लो दिन भिजाएर राख्दा पनि हुन्छ। मैले चाहिँ 8-9 घण्टा भिजाएँ। अब यसरी भिजाइसकेपछि यसलाई चाहिँ मैले पानी निकाल्नको लागि जाँदैछु। पानी निकाल्नको लागि मैले छन्नीमा अर्थात् यसको छानीमा राखेर चाहिँ पानी यसरी निकालिसकेपछि अब यसलाई मैले लगभग 1 घण्टा जति घाममा मैले सुकाउँदैछु। घाममा नसुकाए पनि यदि हजुरहरूले फेनमा राखेर सुकाउँदा पनि हुन्छ। लगभग 1 घण्टा जति फिजार दिनु भयो भने यसको चाहिँ हजुरको यसको जुन पानी छ यो हामीहरूले चाहिँ सजिलैसँग पिस्नको लागि एकदम सजिलो हुन्छ यसलाई, र यसरी पिस्न पनि सजिलो हुन्छ र हामीहरूले हल्का सुकाएर हामीहरूले अर्सा रोटी बनाउनको लागि पिठो तयार गर्न सकिन्छ। अर्सा रोटी तयार बनाउनको लागि यो पिठो चाहिँ एकदम मेन हुन्छ। पिठो एकदम मसिनो चाहिन्छ यसमा। त्यसकारणले मैले यसरी घाममा लगभग यसरी फिजारेर चाहिँ मैले लगभग 1 घण्टा जति घाममा छोडिदिएको थिएँ। 1 घण्टा छोडिसकेपछि यो यतिको हुन्छ। यतिको भएपछि यो चाहिँ यसरी हामीहरूले यसलाई चाहिँ मिक्सर जारमा, हजुरको घरमा मिक्सर जार छ भने मिक्सर जारमा राखेर यसरी पिस्न सक्नुहुनेछ। यसरी मैले ग्राइन्डर जारमा राखेर पिस्न जाँदैछु। यसरी राम्रोसँग हामीहरूले चाहिँ यसको मसिनो बनाएर यसको चाहिँ पिठो तयार गर्न जाँदैछु। पिठो यसरी मसिनो बनाएर पिसिसकेपछि छान्ने अर्थात् यसलाई चाल्नाको सहायताले हामीहरूले मसिनो पिठो निकाल्नु पर्ने हुन्छ। यदि खस्रो चाल्नाबाट निक्लिएको छ भने फेरि पनि त्यसलाई ग्राइन्डिङ जारमा राखेर यसलाई चाहिँ हामीहरूले मसिनो बनाएर हामीले चाहिँ जुन चावलको आटा छ एकदमै मसिनो बनाउनु पर्ने हुन्छ। यसरी मैले चामलको पिठो तयार गरिसकेको छु। हामीहरूको चामलको पिठो तयार गर्ने प्रोसेस खत्तम भइसक्यो, सिद्धियो। अब यसरी मैले सामग्री तयार गर्दैछु। यसमा मैले पिठो लिएको छु, चामलको पिठो तयार भइसकेको चामलको पिठो। त्यसपछि यसमा सुकमेल अनि मरिचको धुलो लिएको छु। ल्वाङ, सुकमेल, मरिचको धुलो यसरी पाउडर बनाएर लिएको छु। त्यसपछि यसमा घिउ लिएको छु। घिउ पछि यो चाहिँ भेलीको पाउडर हो। भेलीको पाउडर छैन भने चाहिँ हजुरहरूले हामीहरूले चाहिँ सजिलैसँग जुन हामीहरूको वरिपरि एभाइलेबल जस्तो छ त्यस्तै बनाउँदा पनि हुन्छ। यो वाला छ भने यो वालाबाट पनि गर्न सकिन्छ। योबाट पनि राम्रो मिठो बन्छ। मैले चाहिँ सजिलो हुन्छ भनेर पाउडर सुगर लिएको छु, पाउडर भेली लिएको छु। अब यसरी लिइसकेपछि मैले चाहिँ दुईटै हाल्छु, मिक्स गरेर हाल्दैछु। अब यसरी एउटा प्यान बसालेर, एउटा चाहिँ कराई बसालेर तातो भइसकेपछि आधा ग्लास जति पानी राखेँ। त्यसपछि मैले यसमा 2 चम्चा घिउ राखेँ त्यसै पानीमा। अब यसरी पानीमा राखिसकेपछि घिउ पग्लिसकेपछि अब यसमा चाहिँ मैले जुन घिउ पग्लिसकेपछि यसमा मैले जाग्री अर्थात् भेलीलाई एड गर्दैछु। मैले जुन डल्लो भेली थियो त्यही भेलीलाई एड गरेँ। लगभग भेली यसमा चाहिँ मैले जुन हजुरलाई मेजरमेन्टको लागि यदि डाउट छ भने 1 कप पानी राख्नुहोस्। 1 कप पानीसँग हजुरले 2 चम्चा घिउ राख्नुहोस्। 2 चम्चा घिउ राखेपछि यो भेली चाहिँ हजुरले थाहा हुन्छ, म पछि यसमा बताउने छु हजुरलाई। यसरी भेली पकाउनु होला। पकाइसकेपछि अब लङ, सुकमेल र मरिचको धुलो बनाउन जाँदैछु। यसलाई पिसेर सिलौटामा पिसेर मैले तयार गरिसकेँ। अब यसरी राख्न जाँदैछु। मैले भेली लगभग मैले चाहिँ त्यसमा आधा केजी भन्दा अलि बेसी नै थियो होला भेली। अब यसरी मैले हजुरहरूलाई चाहिँ जुन भेलीको कसरी चाहिँ भेली पर्फेक्ट भेलीको चास्नी बनेको छ भनेर यो चाहिँ हजुरहरूलाई थाहा पाउनको लागि यसरी भेली पकाउँदै जानुहोस्। पकाउँदै गइसकेपछि एउटा कचौरामा यसरी राख्नुहोस्। भेली जुन पाकेको भेली छ त्यो राख्नुहोस्। यसरी राख्दाखेरि हातले चलाउँदा जब यो पग्लिन गयो भने चाहिँ यो भेली अझै पर्फेक्ट भएको छैन। यो चाहिँ हजुरलाई एकदम मेजरमेन्ट जति नै लिए पनि यो एकदम राम्रोसँग सजिलैसँग थाहा पाउन सकिन्छ। यसरी हजुरहरूले यसरी पानीमा राख्दाखेरि पग्लियो त्यो, अब त्यो भइसकेको छैन, अझै पकाउनु पर्ने छ हामीहरूको भेलीलाई। अब भेलीलाई यसरी पकाउँदै जाँदा मैले लगभग फेरि पनि 3-4 मिनट पकाएँ। 3-4 मिनट पकाइसकेपछि अब फेरि अर्को कचौरामा मैले भेली हाल्दैछु।
अब यसरी भेली हालिसकेपछि अब हेर्नुहोस् यो भेली पग्लेको छैन। यसरी जता हातले लगे पनि डल्लो परेको छ भने यो पर्फेक्ट टाइमिङ हो हामीहरूको यसमा चामलको पिठो याद गर्ने। अब हेर्नुहोस् मैले हातमा पनि देखाउँछु। यो स्टेप हजुरहरूले यदि फलो गर्नुभयो भने हजुरहरूको अडसा रोटी चाहिँ एकदम पर्फेक्टली बन्छ। यदि यो रोटी बनाउँदा गाह्रो भएको छ भने यो स्टेप हेर्नुहोस् हातमा लिँदाखेरि कति पनि पग्लेको छैन भने यो पर्फेक्ट टाइमिङ हो। अब यसमा चाहिँ हजुरहरूले आटा राख्दा हुन्छ। अब यसरी आटा हजुरहरूले माथिबाट आटा राख्नुहोस्, कन्टिन्युअसली यसलाई चलाउँदै गर्नुहोस्। यसरी आटा राख्दै चलाउँदै गरिसकेपछि हामीहरूले चाहिँ यो जुन हामीहरूको भेली रोटीको जुन ढिँडो छ यो तयार गर्न सकिन्छ। अब यसरी हाल्दै गर्दाखेरि आटा कतिसम्म खान्छ भन्ने कुरो चाहिँ हजुरहरूलाई थाहा हुन्छ। यो धेरै टाइट बनाउनु हुँदैन। धेरै टाइट भयो भने हजुरहरूलाई बेल्न पनि गाह्रो हुन्छ। अनि अर्को कुरा हजुरहरूलाई बेल्न पनि गाह्रो हुन्छ र रोटी बनाउँदाखेरि पनि हजुरको टाइट रोटी बन्छ, क्रुङ टाइपको रोटी बन्छ। त्यस कारणले आटा चाहिँ हजुरहरूले पनि थोरै राख्नु होला, जुन एकदमै टाइट हुने गरेर चाहिँ राख्नु हुँदैन। यदि हजुरहरूले आटा टाइट बनाउनु भएको छ भने थोरै दुध राखेर अनि त्यसलाई फेरि पनि हजुरले मिक्स गर्नुभयो भने चाहिँ आटा फेरि नरम हुन्छ। थोरै दुध राख्दाखेरि बिग्रिँदैन, दुध राख्नु होला लास्टमा। यदि त्यो जुन आटा मेरो यसरी जुन उसमा चाहिँ मैले यसरी मिलाइसकेपछि एकछिन लगभग 2 मिनट जति चाहिँ यसलाई मैले ढाकेर पकाएपछि मेरो आटा तयार भइसकेको छ। यता प्यानमा मैले तेल राखेर थोरै यसमा भाँडोमा चाहिँ मैले एउटा प्लास्टिकमा मैले घिउ लिएँ। यसरी हातमा मैले चाहिँ यसरी डल्लो राखेर एउटा प्लास्टिकको सहायताले मैले रोटीको आकार दिँदै जाँदैछु, भेली रोटीको आकार दिँदैछु। यसरी भिडियोमा जसरी बनाएको छु त्यसरी बनाउनु भयो भने एकदमै सजिलोसँग बन्छ। हजुरहरूले पनि हेर्नुहोस्, सजिलैसँग बन्छ। यसरी यदि हजुरले यसरी बनाउनु भएको छैन भने, यसरी हजुरहरूलाई सेप राम्रो लाग्दैन भने यसरी हातले गर्नुहोला। गरिसकेपछि एउटा कचौराको सहायताले हजुरहरूले यसरी बाहिर निकालेर चाहिँ हजुरहरूले फेरि यसरी जुन हामीहरूको भेली रोटी चाहिँ तयार गर्न सकिन्छ। ल हेर्नुहोस् कति राम्रो गोलो बन्यो। अब यसरी नै हजुरहरूले लगातार सबै बनाएर तयार गर्न सक्नुहुन्छ। रोटी बेलेर तयार भइसकेपछि हजुरहरूले यतातिर डिप फ्राई गर्न लिएर जानु होला। डिप फ्राई गर्दाखेरि म एउटा कुरा भन्न चाहन्छु, मैले हाई फ्लेममा पकाएँ जसले गर्दाखेरि चाहिँ यो फुलेको छ। हजुरहरूलाई यसमा पनि म आफू पनि त्यति राम्रोसँग यसमा कन्फ्युज थिएँ कि किन फुल्यो। पहिला त फुल्थेन मेरो, अहिले किन फुल्यो भनेर चाहिँ मैले चाहिँ यसमा चाहिँ जोस ध्यान दिएको थिएँ। ध्यान दिँदाखेरि मेरो चाहिँ एकदम हाई फ्लेम थियो। हाई फ्लेम हुँदाखेरि मैले लगभग 3-4 वटा पकाउँदाखेरि चाहिँ 3-4 वटा नै फुलेपछि मैले पछि चाहिँ फेरि यो किन फुलिरह भनेर पछि मैले ग्यासमा हेर्दाखेरि चाहिँ ग्यास एकदम हाई फ्लेममा थियो, त्यस कारणले गर्दा फुल्यो। पुरी पनि हजुरहरूले याद गर्नुभयो होला, पुरी पकाउँदाखेरि पनि यदि हाई फ्लेममा पकाउनु हो भने पुरी मजाले फुल्छ। यदि अलि थोरै मिडियम फ्लेम छ भने चाहिँ पुरी राम्रोसँग फुल्दैन। त्यस कारणले हाई फ्लेममा चाहिँ नपकाउनु होला यो मेरो, नत्र भने मेरो जस्तै हजुरहरूको पनि फुल्न सक्छ। अब यसलाई मैले ल हेर्नुहोस् मेरो लगभग मैले 3टा पकाइसकेँ, 3टा पनि फुलिरहेको छ। यो पकाउन्जेलसम्म चाहिँ मेरो फुलिराख्यो। अब यो कुरा चाहिँ मलाई मात्र डाउट भएको भएर मैले चाहिँ फुलेको पनि देखाइदिएको हजुरहरूलाई। अब हेर्नुहोस् यसमा चाहिँ फुलेको छैन। यो किन फुलेन भन्दा यो चाहिँ मैले 3-4 पकाइसकेपछि पछि चाहिँ मैले लो फ्लेम गरेर पकाउँदाखेरि यो चाहिँ कति पनि फुलेन। भनेपछि हजुरहरूले पनि लो फ्लेममा पकाउनु होला। लो फ्लेम मतलब धेरै लो पनि गर्नु पर्दैन, मिडियम टु लोमा राख्दा हुन्छ। मैले हाईमा राखेको भएर फुलेको थिएँ। हजुरहरूले पनि मिडियम टु लो फ्लेममा राख्नुभयो भने चाहिँ हजुरको राम्रोसँग बन्छ। अब हेर्नुहोस् मेरो लगातार मेरो नफुलिकन जुन भेली रोटी छ, अडसा रोटी चाहिँ बनेको छ। यो पनि फुलेको छैन। ल हेर्नुहोस् यसरी हजुरहरूले पनि मिडियम टु हाई फ्लेममा नगरिकन मिडियम टु लो फ्लेममा गर्नु होला। हजुरको पनि अडसा एकदमै राम्रो बन्छ। यदि अडसामा कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोस्, म भनिदिन्छु। यो चाहिँ मलाई एकदमै राम्रोसँग अहिले चाहिँ कन्फिडेन्टली भन्न सक्छु। यसरी मैले आज अडसा रोटीको रेसिपी हजुरमाझ पेश गरेकी छु। अडसा रोटी बनाउँदाखेरि कुनै पनि डाउट छ भने भन्नुहोला। मैले जाने जति हजुरहरूलाई चाहिँ मैले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई गर्नेछु हजुरहरूलाई। यसरी मैले पनि खासै त्यति धेरै जानेको त होइन, मैले गर्दा नै जानेको। कुनै पनि काम गर्दा नै सिकिन्छ। त्यस कारणले मैले पनि मबाट पनि कुनै त्रुटि भएको छ भने भन्नुहोला, म पनि त्यसलाई सुधार गर्नेछु। र हजुरहरूलाई पनि कुनै डाउट छ भने मैले जाने जति चाहिँ हजुरहरूलाई रिप्लाई गर्नेछु। यसरी आजको यो अडसा रोटी चाहिँ मैले तयार गरिसकेको छु। कुनै पनि अडसा रोटी बनाउँदाखेरि हजुरहरूले चाहिँ यसरी
स्टेप बाई स्टेप हेर्नुभयो भने सजिलैसँग तयार गर्न सकिन्छ अडसा रोटी। आजको लागि यति नै। ओके, बाई बाई।